हे यो न्युट्रिएन्ट म्यानेजमेन्टको केसमा यो लाइन चाहिँ अलिकति अगाडि पछाडि भएछ। सेकेन्ड स्प्लिट चाहिँ 1 महिनापछि राख्ने भन्न खोजेको हो मैले। यहाँ रिमेनिङ नाइट्रोजन जुन छ त्यसलाई दुईटा इक्वल डोजेसमा स्प्लिट गर्ने, एउटा 1 महिनापछि जर्मिनेसनको, त्यसपछिको 1 महिनापछि चाहिँ सेकेन्ड स्प्लिट राख्ने भन्न खोजेको है। द beds are to be earthed up after each top dressing with fertilizers. तिमीहरूले बेड्सलाई चाहिँ त्यसपछि के गर्नु पर्यो त, हरेकचोटि फर्टिलाइजर अप्लाई गरिसकेपछि अर्थिङ अप गरिदिनु पर्यो। टप ड्रेसिङ गरिन्छ यसमा फर्टिलाइजर, यो याद गर्ने है। कुनै चिजमा साइड ड्रेसिङ भएको हुन्छ, कुनै चिजमा टप, जिन्जरमा चाहिँ टप ड्रेसिङ गरिन्छ। Application of neem cake at the rate 2 ton per hectare at the time of planting helps in reducing the incidence of rhizome rot and increases the yield. Overdoses of nitrogen should be avoided as it induces more tenderness leading to proneness to rhizome rot. भन्न खोजेको हामीले निम केक हाल्नुपर्छ, निमको पिना हाल्नुपर्छ 2 टन पर हेक्टर एट द टाइम अफ प्लान्टिङ, लगाउने बेलामा, जसले चाहिँ राइजोम रट जुन गानो कुहिने जो रोग हुन्छ त्यो रोगबाट चाहिँ यसलाई बचाउँछ र यिल्ड बढाउँछ। ओभरडोजेस अफ नाइट्रोजन सुड बी अभोइडेड, किनभने नाइट्रोजन भनेको भेजिटेटिभ ग्रोथ गराउनलाई हेल्प गर्ने चिज हो। त्यसले चाहिँ अलिकति बढी सफ्ट खालको राइजोम प्रड्युस गरिदिन्छ र चाँडै कुहिन सक्छ। त्यसैले नाइट्रोजन बेस्ड फर्टिलाइजरको ओभरडोज गर्नु चाहिँ भएन। मल्चिङको काम पनि जिन्जरमा हुन्छ। मल्चिङ भनेको माथिबाट छापो हाल्नु। मल्चिङ इज एन एसेन्सियल अपरेसन इन जिन्जर टु एन्हान्स स्प्राउटिङ. It also conserves soil moisture, maintains optimum temperature and prevents weed evaporation, runoff of soil due to heavy rains. जस्तो मल्चिङ गर्यो भने सोइलमै भएको पानी लाई कन्जर्भ गर्नु बाहेक पनि माथिबाट जुन पर्ने पानी छ त्यसले गर्दा सोइल बगाउने जुन टेन्डेन्सी छ त्यसलाई पनि कन्ट्रोल गर्छ। अप्टिमम सोइलको टेम्परेचर राख्छ, धेरै तात्न दिँदैन र विडहरूलाई जथाभावी उम्रिन पनि दिँदैन। यसबाट एक्सेस इभ्यापोरेसन हुने र लस पनि घट्न जान्छ र रन अफ भएर सोइल बग्ने चान्सेस पनि कम हुन्छ। त्यसैले स्प्राउट्सहरू बेटर हुन जान्छन्। माटो जति मलिलो, जति पानी सहितको बुरबुराउँदो हुन्छ त्यति नै राम्रो राइजोमको ग्रोथ हुन्छ, त्यति नै धेरै जिन्जर फल्छ। सो स्प्राउटिङ गर्न पनि, माथि निस्किन, टुसा निस्किन पनि सहज हुन्छ, माथिको पालुवा पलाउन पनि, तल राइजोमको ग्रोथ पनि बेटर हुन्छ। प्रिफरेबली लोकली अभाइलेबल मटेरियल्स लाइक ग्रीन अर ड्राई ग्रास अर लिभ्स, प्याडी स्ट्र, केन ट्र्यास एट्सेट्रा क्यान बी युज्ड। हामीले मल्चिङको लागि हरियो अथवा ड्राई भइसकेको ग्रासहरू, पत्ताहरू, अनि धानको जुन पराल छ त्यो, अनि सुगर क्यानको जुन ब्याग एसिड ट्र्यास भएको सुगर क्यानको माथिको पातहरू लगायतका कुराहरू, सुगर क्यानको ट्र्यास भन्छौँ हामी जसलाई, सुगर क्यानको पातहरू, सुकिसकेको पातहरू, त्यो पार्टहरूलाई पनि हामी प्रयोग गर्न सक्छौँ। Generally, 20 to 25 ton per hectare is recommended. Mulching गर्दाखेरि 20 to 25 ton per hectare recommend गर्न सकिन्छ मल्चहरू राख्दाखेरि। The first mulching is done at the time of planting or just after planting. It is to be repeated at 40 and 90 days after planting, immediately after weeding, hoeing, earthing up and application of fertilizers. Under low shade, mulching may be reduced without affecting the yield. भन्न खोजेको मल्चिङ गर्ने टाइमिङ भनेको 40 र 90 दिन हो आफ्टर प्लान्टिङ। तर हामीले विडिङ गर्दा, होइङ गर्दा, अर्थिङ अप गर्दाखेरि, फर्टिलाइजरहरू टप ड्रेस गरेर माथिबाट पुर्दिँदाखेरि, यो सबै एक्टिभिटिज गर्दाखेरि पनि मल्चहरू त डिस्टर्ब हुन्छ। त्यसैले त्यो टाइमिङमा पनि मल्चिङ चाहिँ फर्दर अप्लाई गर्नुपर्छ। अलरेडी सेडमै कुनै कुरा लगाइएको छ भने सेड चाहिँ आफैमा नै विडलाई कन्ट्रोल गर्ने खालको एउटा फ्याक्टर हो। सेडमा उसै पनि विड कम हुन्छ। त्यसैले त्यो विडको फ्याक्टर जुन कम्पिटिसन थियो, त्यो कम्पिटिसनले गर्दाखेरि जुन राइजोमको फल्ने जुन जिन्जर फल्नमा कमी आउँथ्यो, त्यो कमीलाई चाहिँ डिस्टर्ब नगरिकन हामीले मल्चिङ त्यसमा अप्लाई गर्न सकिन्छ भन्न खोजेको। सेडमा छ भने चाहिँ मल्चिङले दिने जुन एफिसियन्सी थियो त्यो चाहिँ घट्दैन। इभन तिमीले थोरै कम मल्चिङ गरिदियो भने पनि एफिसियन्सी चाहिँ कम हुँदैन, किनभने अलरेडी सेडमा छ र अलरेडी त्यसमा चाहिँ कम विड लाग्छ। वाटर म्यानेजमेन्टको केसमा a good soaking irrigation is given immediately after planting. Thereafter, irrigate at weekly interval. The number of irrigations may be varied with types of soil. 15 to 20 irrigations are given for clay soil and about 40 for sandy loam soils. During the period of rhizome development and maturity, frequent irrigations are necessary. राम्रोसँग मजाले माटो भिज्ने गरी इरिगेट गर्नु पर्यो र प्लान्टिङको इमिडिएटली इरिगेट गर्नु पर्यो।
विकली इन्टरभलमा पनि इरिगेट गर्नु पर्यो। नम्बर अफ इरिगेसन्स चाहिँ सोइल टाइप अनुसारले फरक फरक हुन्छ। 15-20वटा इरिगेसन दिन सकिन्छ क्ले सोइलको लागि, र स्यान्डी लोम सोइलको लागि लगभग 40वटा इरिगेसन दिन सकिन्छ। किन? स्यान्डी लोममा पानी जमेर बस्दैन, पानीलाई होल्डिङ क्यापासिटी स्यान्डी लोमको कम हुन्छ, त्यसैले क्ले सोइलमा भन्दा स्यान्डी लोममा बढी इरिगेट गर्नुपर्ने। यो एकदम पानी मन पराउने चिज हो, त्यसैले 1500 to 3000 मिलिमिटर, रिमेम्बर। सो यसलाई धेरै पानी चाहिन्छ। ड्युरिङ द पिरियड अफ राइजोम डेभलपमेन्ट एन्ड मेच्योरिटी फ्रिक्वेन्ट इरिगेसन्स आर नेसेसरी, किनभने माटोलाई पनि बुरबुराउँदो राख्नु पर्यो र राइजोम आफैमा पनि फुडको सप्लाई बढाउनु पर्यो, त्यसैले पानीको बढी सप्लाई चाहिन्छ। विड म्यानेजमेन्ट। The initial growth of ginger is slow and weed management during this period is a must. The pre-emergence application of simazine at the rate 1.5 liter per hectare or baseline at the rate 2.0 liter per hectare applied immediately after planting can effectively control the weeds. सुरुमा जब यसको झाङ भइसकेको हुँदैन, माथिपट्टि जुन फोलिएजले मजाले झाङ्गिएर बुशी अपियरेन्स दिँदैन, त्यति बेलासम्म विडले योसँग फाइट गर्छ फर न्युट्रिएन्ट्स। सो त्यति बेला चाहिँ हाम्रो लागि विड म्यानेजमेन्ट बढी जरुरी हुन्छ। त्यसैले त्यो स्लो ग्रो भइरहेको बेलामा इनिसियल ग्रोथको टाइममा विड म्यानेजमेन्ट गर्नुपर्छ, र त्यसको लागि हामीले विडिसाइड्सहरू हर्बिसाइड्सहरू छर्छौँ, सेमेजिन, भ्यासलिनहरू। तुरुन्तै लगाउने बित्तिकै आफ्टर प्लान्टिङ चाहिँ यसलाई हामी प्री इमर्जेन्स स्प्रेको रूपमा अप्लाई गर्छौँ। हार्भेस्टिङको लागि डिपेन्डिङ अन द भेराइटिज द क्रप म्याच्योर्स इन 8 to 9 months. मेन सिजन अफ हार्भेस्टिङ फल्स इन January to April. Maturity indication is complete yellowing and drying up of plants. भेराइटी अनुसार 8-9 महिनामा यो मच्योर भइसक्छ क्रप, र यसको हार्भेस्टिङ चाहिँ जनवरीदेखि अप्रिलसम्म गर्न सकिन्छ। त्यो भनेको पुसदेखि चैतसम्मको यसको हार्भेस्ट हुन्छ। यसको मच्योरिटी इन्डिकेसन भनेको यो क्रप पुरै येल्लो हुन जान्छ र प्लान्टहरू ड्राई भएर आउँछ, माथिको फोलियस पार्ट पुरै ड्राई भएर आउँछ। अबभ ग्राउन्ड पार्ट्स आर कट क्लोज टु ग्राउन्ड लेभल। माथिबाट जुन फोलियसको पार्ट थियो त्यो सबैलाई हामी खुर्पाले अथवा कुनै चिजले ग्राउन्ड लेभलमा सर्लक्क काट्दिने माथिको भागलाई। त्यसपछि पानी लगाउने। फिल्ड इज इरिगेटेड 3 to 4 days इन एडभान्स अफ त्यसपछि पानी लगाउने भने मैले त्योभन्दा अगाडि पानी लगाइसकेको हुन्छ। हार्भेस्ट गर्ने बेलामा चाहिँ सोइल कम्पेरिटिभली ड्राई हुनुपर्छ। फिल्ड इज इरिगेटेड 3 to 4 days इन एडभान्स अफ हार्भेस्टिङ द क्रप भनेको राइजोम बेस्ड कुराहरू जति पनि जमिन मुनि फल्ने कुराहरू छन् ती सबै कुराहरूलाई हार्भेस्ट गर्नुभन्दा केही दिन अगाडि वाटर लगाएर त्यसपछि चाहिँ वाटरलाई कम्प्लिटली स्टप गरिएको हुन्छ। यसलाई माथिको भाग काट्नुभन्दा अगाडि जति भेजिटेटिभ पार्ट थियो त्यो भेजिटेटिभ पार्ट हुँदैखेरि हामी इरिगेट गर्छौँ। त्यसको 3-4 दिनसम्म चाहिँ हामी फिल्डलाई पुरै ड्राई राख्छौँ। त्यसपछि माथिको भेजिटेटिभ पार्टलाई काट्दिन्छौँ र अब ठुटाहरू मात्र बाँकी भएको ठाउँमा इदर तिमीले प्लो युज गर अर तिमीले हातले स्पेडहरू युज गरेर पिक्याक्सहरू युज गरेर खनेर त्यसलाई निकाल्न सक्छौ। कुटो अथवा कोदालो प्रयोग गरेर अथवा प्लोइङ नै गरेर जोतेर नै पनि यसलाई निकाल्न सकिन्छ। राइजोम्स आर ग्यादर्ड बाई ह्यान्ड पिकिङ एन्ड क्लिन्ड। हातले पिक गर्ने र क्लिनिङ गर्ने, माटो अब टोक्टोक्याउन थाल्ने। यसरी चाहिँ राइजोम्सहरूलाई हामी जिन्जरको राइजोम्सहरूलाई हामी म्यानेज गर्छौँ। सो अब हार्भेस्टिङ पछि चाहिँ डिजिजेसको पालो। डिजिजेस मध्ये एउटा इम्पोर्टेन्ट डिजिज हो राइजोम रट। Plant from infected rhizomes are stunted and yellow. Lower leaves dry out and turn brown, then eventually all above ground shoots dry out completely. Plant collapse is very slow, up to several weeks. राइजोम को रट, राइजोम कुहिने रोग, यो राइजोम्सबाटै सर्छ र राइजोम इन्फेक्टेड किसिमको राइजोमबाट ग्रो भएको प्लान्ट्सहरू माथिपट्टि स्टन्टेड हुन्छ, सानो हुन्छ, येलो अलि बढी येलो हुन्छ। त्यसको तल्लो भागको लिफ्सहरू चाहिँ ड्राई आउट हुन्छ र ब्राउन भएर आउँछ र लास्टमा इभेन्चुअली चाहिँ ग्राउन्डभन्दा माथिको सबै पार्ट ड्राई भएर आउँछ।